स्कोरको लागि चाहिँ मैले डान्स गरिनँ म अनेस्टली भन्नुपर्दा र मलाई धेरै स्कोर आउँदाखेरि पनि मलाई एकदम खुसी कम स्कोर आउँदा एकदम दुःख त्यस्तो पनि भएन मलाई चाहिँ तर मेरो चाहिँ के थियो भने एटलिस्ट बाहिरबाट स्क्रिनमा युट्युबहरूमा देख्दाखेरि चाहिँ त्यो नर्मल मान्छेहरूले चाहिँ यो राम्रो थियो अझ योभन्दा राम्रो डिजर्भ गर्थे भनेर उहाँहरूको कमेन्टले गर्दाखेरि चाहिँ मलाई त्यसो रमाइलो डान्स गर्नुपर्छ हुन्छ नि मेरो भिडियोमा म आफै नाच्छु त्यस्तो छ त्यस्तो भइसक्यो छैन लाग्छ त्यो झन् त्यो त पहिलेदेखि लाग्थ्यो पहिला चाहिँ पैसा बचाउनलाई आफै नाचिन्थ्यो एक्सक्युज मी तिमीले मलाई कहिले कन्भिन्स गरेछौ कस्तो हुन्छ झगडा भएर बोल्यौँ के कुरामा चाहिँ उहाँसँग खास हामी अब नगर्ने भनेर उसलाई मैले स्टुडियोमा छोड्न गएको लक्ष्मण दाइसँग भेट भयो होइन अन्त हामी त हुँदैन होला खै यस्तो यस्तो भइरहेको छ एकदम प्रेसर छ भनेको लक्ष्मण दाइले यस्तो मजाले सल्भ गरिदिनु भयो कि केही होइन रहेछ भने जस्तो होइन त्यस्तो झगडा नै होइन फेरि तर आजदेखि भोलि नि ठिक हुन्छ होला भने पर्सि हुँदैन निको पर्सि हुँदैन होइन भनेर त गर्नु नसकेर यहाँ यस्तो यत्रो फर्म हालेर पर्फर्म गर्दा पनि हामी यहाँ फर्म लगाइरहेको थियौँ होइन पछि घर गएर 3 दिनपछि हेरेको त्यो त सोइलिङ यताबाट सोइलिङ हुँदै हुँदै यहाँ अगाडिसम्म आइपुग्यो क्या सोइलिङ यत्रो ठुलो भयो साथबाट बेस्ट कुरा पाएको चाहिँ के लाग्छ बेस्ट पाएको चाहिँ त्यही मेरो एउटा परिचय चेन्ज भयो है त्यही चिज छुटे जस्तो त्यस्तो भयो तर अर्को दिन जसरी अब मेसेजहरू कलहरू आउन थाल्यो होइन यहाँ तपाईँको लागि हाम्रो डान्सिङ त्यो स्टार्स हेर्ने तपाईँलाई हेर्नुलाई हो खासमा यस्तो फेर भएन एन्थन भन्ने त्यो हुन्छ नि अब कतिले त रोएरसम्म गरिदिने होइन रोएर त्यो मेसेन्जरमा त्यो भोइस कलहरू गरेर त्यस्तो गर्दाखेरि चाहिँ मलाई साँच्चै म 2-3 दिन एकदम रोएँ खास म एकदमै खास म एकदम हाँसेर निस्केको मान्छे निस्केर यति धेरै आँसु झऱ्यो कि त्यो मान्छेहरू त्यो हुन्छ नि त्यो आफ्नो शुभचिन्तकहरू रोको देखेर चाहिँ म साँच्चै रोएँ तर जस्तै सृष्टि दिपा दमनदा प्रशान्त दाई हरि दाई सबजना निस्किसकेपछि इफ निस्किसकेपछि फाइनलमा हामी एकजना त हुनु पर्थ्यो नि भन्ने चाहिँ हो खास होइन everyone, welcome back to our channel. This is Yumi Balami and you're watching Kuragani with Anvai, and as always I have my amazing guest, and this time she is very special to me because she's very beautiful, very caring, very talented, very charming, very energetic, and yet she is not a dancer, but she has proved all the way from her dancing skills in Dancing with the Stars Nepal. Yes, she is none other than Jyoti Magar, and to make her more beautiful, more amazing, her dancing partner Laure. So without any further ado, let's welcome them. Swagat cha tapai सबैजनालाई. धन्यवाद. So time निकालेर आइदिनु भयो. The special thank you so much. Time निकालेर टाइम छ अहिले छैन. टाइम त निकाल्नु पर्ने छैन. अनि केमा व्यस्त हुन्छ अहिले त म त चिल मार्दैछु डान्सिङ द स्टार सकियो होइन सँगसँगै टेन्सन पनि सक्यो स्ट्रेस पनि सक्यो अब 2-4 दिन चाहिँ रमाइलो भइरहेछ एकदम धेरै त्यो स्ट्रेस आउट सकेर बस जस्तो फिल भयो त्यति बेला एलिमिनेट हुँदाखेरि नै हुन्छ नि एक किसिमको दुःख लागे पनि एक किसिमको चाहिँ खुसीको बर्सात नै भइरहेको खास अफकोर्स म बुझ्छु एकदम बुझ्छु म अनि लौरे तपाईहरुको अहिले केमिस्ट्री हुन्छ नि आफ्टर डान्सिङ विथ स्टार्स स्टिल बोन्डिङ छ कि छैन अहिले कन्ट्याक्ट हुन्छ कि हुँदैन कतिको माया गर्नुहुन्छ स्टिल वाले आई नो डान्सिङ विथ स्टार्समा हुँदाखेरि त सी इज द मोस्ट केयरिङ स्टार जस्तो लाग्थ्यो मलाई जुन माया गर्नुपर्ने हुन्छ नि एउटा कोरियोग्राफरलाई त्यो प्याम्पर चाहिन्छ कि हामी सबैले के बुझ्छौँ भन्दाखेरि स्टारलाई चाहिँ उल्टो प्याम्पर गर्नुपर्छ भनेर बुझ्छ तर एज बिङ अ कोरियोग्राफर होइन हामीलाई साँच्चैको प्याम्पर चाहिन्छ जस्तो लाग्छ कि मलाई लाइक एभ्रिथिङ इज अल राइट हुन्छ भन्ने मान्छे चाहिन्छ जस्तो लाग्छ तपाईँले गर्थ्यो नै बट देन मलाई यो पछाडिको जर्नीमा चाहिँ कतिको कुरा भइरहेको छ थाहा पाउनु मन लाग्यो एभ्रिडे कुरा नै कुरा त हुन्छ उहाँ पनि व्यस्त हुनुहुन्छ आफ्नो रेकर्डिङमा अनि हुन्छ कुरा अनि त्यस्तै बन्डिङ छ खासै कुरा त हुँदैन यस्तो हुँदै चाहिँ खास नै किनकि अब हाम्रो चाहिँ लक परेन हेर्ला त्यसैले होला खाना खायो के गर्दा यस्तो चाहिँ हुँदैन होइन नर्मल्ली चाहिँ के गर्दैछ कहिले जान्छु के छ प्लान यस्तो हुन्छ नि अब
के काम गर्ने अब भन्ने मलाई पनि सजेस्ट गर्नु सबभन्दा बढी तिमीलाई क्यामेरामा क्यामेरा पछाडि होइन मलाई ज्योतिले धेरै माया गर्नुहुन्छ बिहान त्यो क्यामेरा जता पनि म फिल गर्छु त्यो पर्सनली पनि अनि तिमी आउट हुँदाखेरि तिमीभन्दा मलाई दुःख लाग्दै खानु सिक्राएर मलाई थाहा छ त्यो टोइलेटमा गएर पनि रुनु आइन होला अनि लाइक त्यो अलिक केमा बिजी हुनुहुन्छ मतलब प्रोजेक्ट्सहरू अहिले चाहिँ त्यो रेकर्डिङहरू थियो अलिअलि भइरहेछ अनि मोस्टली त अहिले चाहिँ 2-4 दिन चाहिँ म खासै कामै नगरौँ भनेर रेस्टुरेन्टमा अलिकति उसँग केही आउँदैछ तपाईँको लागि कस्तो लाभेसँग हाम्रो सल्लाह चाहिँ भइरहेछ तर आउनै पर्यो कसरी गर्ने के गर्ने भने लाभेसँग मात्रै होइन हामी सबै तिमी हामी सबै अभियसली सो दि लाइक डान्सिङ विथ स्टार त एउटा तपाईँको पार्ट अफ लाइफ हो नि त अनि जुन ज्योति मगर पहिला थियो नि लाइक जसरी चिन्थ्यो तपाईँलाई ज्योति मगर भनेको यो हो त्यो हो जसरी तपाईँ कन्ट्रोभर्सीमा यति धेरै पर्नु भएको छ अभियसली तर तपाईँलाई लाग्छ कि लाइक डान्स विथ स्टारले के चेन्जेस ल्याएको छ तपाईँलाई एकदमै धेरै चेन्जेस ल्याएको छ खासमा एकजनाले बल्ल कलाकार रहेछ भनेर एप्रिसिएट गरिदिनु भयो योभन्दा अगाडि चाहिँ मैले जति नै गरे पनि मान्छेहरूले हुन्छ नि त्यो सकिरहेको थिएन कि एप्रिसिएट गर्नै सकिरहेको थिएन खास चाहिँ नजिकबाट चिन्नेले चाहिँ गर्नुहुन्थ्यो होइन ज्योतिलाई म चिन्छु खासमा हामीले भन्नु मान्छेले जे भने पनि म चिन्छु भन्नुहुन्थ्यो त्यो चाहिँ मेरो नजिकको सर्कलको मान्छेहरूले तर अब त्यो हुन्छ जस्तै पढेको भरमा चिन्ने मान्छेहरू पनि हुन्छ तर धेरैको भरमा टाइटलको भरमा चिन्ने मान्छेहरू पनि छ नि उहाँहरूले चाहिँ विश्वास दिलाउन सकियो आई रियली बिलिभ द्याट किन भन्दाखेरि तपाईँलाई मैले पहिला स्क्रिनमा मात्र देख्दाखेरि नै लाइक अब जसरी मान्छेले तपाईँलाई पोर्ट्रे गरिरहेको थियो जसरी तपाईँलाई मिडियाले देखाइदिनु भएको थियो अब हामीले त्यो अज्युम गर्ने हो त बट देन कता न कता मेरो सफ्ट कभरमा चाहिँ लाइक आई निड टु लाइक मिट हर पर्सनली अनि मात्रै विल आउट जज टाइपको त्यो हुन्थ्यो पर्सनली मेरो फिलिङ्स पनि बट वेन आई मिट यु हुन्छ नि आई लाइक फाउन्ड डिफ्रेन्ट के लाइक जस्ट एभ्रिथिङ नयाँ हुन्छ नि त्यो चाहिँ के छैन जस्तो तपाईँलाई भनिरहेको छ सो डाउन टु अर्थ सबैलाई त्यस्तै नजरले हेर्ने सो सेम हुन्छ नि सेम बिहेभियर टु एभ्री वान एकदम स्ट्रेट फरवर्ड बट येट सो काइन्ड सो हेल्पफुल एन्ड त्यो डान्स विथ स्टार चाहिँ मलाई यो चाहिँ दिएको हो क्या मैले फ्यामिली चाहिँ कमाएको हो डान्स विथ स्टार तपाईँ जस्तो हामी भेट्यौँ टक अब अहिले हामी फ्यामिली जस्तो भइसक्यो सो लौरे लाइक हुन्छ नि मेरो लाइक च्यालेन्जिङ भनेको सबैलाई छ यो कोरियोग्राफर स्टार सबैलाई च्यालेन्जिङ थियो बट देन ज्योति दिदीलाई लिएर चाहिँ तिमीलाई कुन कुरा चाहिँ एकदमै गाह्रो भयो मलाई भन्ने कुरा के यस्तो फिल भएको थियो अनि होइन यस्तो त केही फिल भएन तर अब जब उहाँ मलाई पढ्नुभएको थियो त अभियसली गाह्रो हुन्छ किनकि डान्स नन डान्सर नै अब नन डान्सर पनि धेरै कुरा एकदम हुन्छ अब वेट पनि म्यानेज धेरै छ तर फेरि अब सेम टाइम अब डिफ्रेन्ट स्टाइल पनि गर्न पऱ्यो त्यो पनि अब धेरै उसिन त गाह्रो छ अब किनकि वेट धेरै हुन्छ कहिले डान्स पनि गर्नुपर्छ त्यो दिनको स्टाइल अब डिफ्रेन्ट स्टाइल ल्याउनु पनि टाइम लाग्छ त्यही भएर गाह्रो त गाह्रै थियो तपाईँहरू लाइक राति प्र्याक्टिस गर्छ नि त लाइक तपाईँको 10 बजे पछि प्र्याक्टिस हुन्छ सबैजना डेमा प्र्याक्टिस गरेर आउँछ त तपाईँहरू चाहिँ त्यो टाइममा चाहिँ खास किन मलाई एकदम खासमा कस्तो हुन्छ कि अब डेमा प्र्याक्टिसमा धेरै सबैजना हुन्थ्यो अनि टाइम पनि हामी सेटअप मिल्थेन अनि उहाँलाई फेरि कस्तो हुन्छ कि मान्छेहरू बस्यो भने एकदम अनकम्फर्टेबल फिल हुन्छ अनि त्यसपछि हामीले डिसाइड गर्यो कि हामी राति प्र्याक्टिस गरौँ मलाई त्यो मान्छेहरू आउने जाने हुन्छ नि त्यो हिँड्ने त्यसपछि यसो बसेर हेरिदिनु मलाई एकदम अनकम्फर्ट हुन्थ्यो खास चाहिँ त्यो एक्लै भयो भने चाहिँ जस्तो अब फिनिसिङ नै भयो भने चाहिँ प्रब्लम हुँदैन तर सिक्ने क्रममा चाहिँ मलाई त्यो फोकस हुनुपर्छ अनि मलाई त्यो हुन्छ नि डिस्टर्ब हुन्छ त्यो चिजहरूले चाहिँ त्यो भएर पनि हामी चाहिँ राति चाहिँ गर्ने टाइम पनि प्रशस्त पाउँछ भनेर गर्न थालेको पछि त राति पनि टाइम पाउन छोडेँ त्यहाँ त्यसपछि राति पनि टाइमै पाउन छोड्यो पछि अरूले राति गर्न थालेपछि हामी दिउँसो हामी बाहिर पनि प्र्याक्टिस गर्नु हामी बाहिर नै गयो बाहिर नगरेको है यहाँसम्म आइपुग्दैन थियो त्यहाँ त हलमा त हाम्रो है हामीले के अरे टाइम लिएको टाइममा कहिले पनि गर्नु पनि पाएन अनि पछि त हामी राति गर्छौँ भन्दाखेरि अब सबैजना रातिसम्म राति खाली हुन्छ भनेर सक्दैन राति गर्दाखेरि त त्यहाँ त सिक्ने नै यस्तो हुन्थ्यो कि अब 1 विकमा 1 विकमा 2 डान्स गर्नुपर्ने हुन्थ्यो अनि प्रेसर धेरै भएर सबैजना एकैचोटि सबैजना आउँथ्यो अनि प्र्याक्टिस गर्थ्यो अनि त्यही भएर टाइमै हुन्थेन हामीसित अनि त्यसपछि बाहिर प्र्याक्टिस गर्न थाल्थ्यो अभियसली त्यो तपाईँहरू पक्कै पनि देखिरहनु भएको होला जहिले नयाँ जहिले एनर्जेटिक जहिले राम्रो जहिले लाइक नम्बर पनि
हुन्छ नि जहिले नभए पनि तपाईँको त्यो नम्बर वाइज नभए पनि हुन्छ नि कहिले कहिले कम धेरै थोरै त्यो त भइ नै हाल्छ नम्बरमा चाहिँ तर एज लाइक उहाँ आउट भएपछि पनि तपाईँलाई हेर्दाखेरि जहिले नै राम्रो हुन्छ नि जहिले नयाँ केही न केही नयाँ च्यालेन्जिङ काम नै गरिरहनु भएको थियो सो त्यो हेर्दाखेरि पनि थाहा हुन्छ कति बेला चाहिँ कतिसम्म गराएको थियो भने जस्तै स्टेपहरू थाहा हुन्छ नि आफूले पहिले गरेको अनि लाउरीले लगाउँदा यो अस्ति गरिसक्यो यो फलाउनुले गरिसक्यो भन्थे मैले त्यसपछि उसलाई टेन्सन चाहिँ उसलाई धेरै नै टेन्सन भयो मलाई कोरियोग्राफी गर्दाखेरि तर त्यो निस्किनुको कारण फेरि त्यो कुराहरू म आफू पनि केयर गरेँ धेरैजना कन्टेस्टेन्टहरूको एउटै लिप्सिङहरू एउटै रिपिट आएको हुन्थ्यो होइन देख्दा पनि मलाई त्यो हुन्छ नि मैले केही चिज पनि खास रिपिट भयो भने हामीले 1-2टा गरेँ रिपिट 1-2वटा चाहिँ टाइम अति नै कम भएको कारणले गरेँ गर्न चाहिँ हामीले होइन तर त्यस्तो हुन्छ नि त्यो भएर नयाँ देखेँ आफूलाई सो यस्तो लाग्छ कि लाग्दैन अब यो चाहिँ हाम्रो मेरो पर्सनल कुरा मेरो पर्सनल एक्सपिरियन्स हुन्छ नि लाइक नम्बरको लागि भनेर अब हामीलाई हुन्छ नि गरौँ जस्तो लाग्छ तर नम्बर जुन त्यो एक्सपेक्टेसन्स अनुसार आएन भने एकदम दुःख लाग्ने लाइक त्यस्तो भएको छ कि छैन तपाईँहरूलाई चाहिँ म चाहिँ पर्सनली होइन पर्सनली यस्तो भयो खास चाहिँ किनभने तिमीलाई चाहिँ च्यालेन्ज धेरै नै थियो होइन अब हरि खड्गा दाइको तुलनामा त म त नाच्ने नै हो उहाँको तुलनामा होइन उहाँले नचाउनु त तिमीलाई कति गाह्रो छ च्यालेन्जिङ थियो भन्ने हामी बुझ्छौँ त्यो कुरा चाहिँ तर म त कहिले पनि त्यो हुन्छ नि स्कोरको लागि पनि मैले डान्स गरिनँ मलाई अनेस्टली भन्नुपर्दा र मलाई धेरै स्कोर आउँदाखेरि पनि मलाई एकदम खुसी कम स्कोर आउँदा एकदम दुःख त्यस्तो पनि भएन मलाई चाहिँ तर मेरो चाहिँ के थियो भने एटलिस्ट बाहिरबाट स्क्रिनमा युट्युबहरूमा देख्दाखेरि चाहिँ त्यो नर्मल मान्छेहरूले चाहिँ ए यो राम्रो थियो अझ योभन्दा राम्रो डिजर्भ गर्थ्यो भनेर उहाँहरूको कमेन्टले गर्दाखेरि चाहिँ मलाई त्यो चाहिँ रमाइलो लाग्थ्यो रमाइलो लाग्दैन नि भन्थ्यो युट्युबको कमेन्टमा हेऱ्यो भने त माथि लास्ट जति त्यही देख्दा रमाइलो लाग्थ्यो भने हामीले स्कोर धेरै पाएन होला होइन त्यो कहिले कहिले चाहिँ त्यो कुराले पनि डिमोटिभेट चाहिँ भइन्छ किनभने के सोचेर गएको हुन्छ स्टेजमा अर्कै भइदिँदा त्यस्तो चाहिँ हुन्छ तर एकदमै चित्त बुझेको चाहिँ हामीलाई चाहिँ हुन्छ नि लाइक सबैजनाको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ तर स्कोर कम पाउँदा पनि चित्त बुझ्छ रेन्सर आएको कम भने मलाई चित्त बुझ्थ्यो फेरि भले आफूले नराम्रो गरे बेलामा होस् राम्रो गरे बेलामा होस् हुन्छ नि अनि त्यो कुरा चाहिँ मलाई है म सायद हामीले सबभन्दा कम स्कोर दिने नै रेन्सा राईज्यू होला तर उहाँले कमै नम्बर दिँदा पनि फेर लाग्ने हामीलाई त्यो चाहिँ है त्यो चिज चाहिँ मैले भन्थेँ लाउरीलाई किन रिजन पनि दिनुहुन्थ्यो नि उहाँले पर्फर्मेन्समा पास गर्नु त्यही हो अब तपाईँलाई हुन्छ नि अब डान्स गर्दाखेरि लाइक तपाईँले डान्स सोचेको पनि थिएन नि त हजुर यो लेभलसम्मको एफोर्ट दिएर यति एज एउटा डान्सरले जस्तो पर्फर्म गर्नुपर्छ भनेर सो डान्सलाई लिएर तपाईँको हुन्छ नि अब पर्सेप्सन के छ तपाईँलाई मलाई के छ जस्तो लाग्छ यस्तो खासमा चाहिँ डान्स गर्नु चाहिँ गाह्रो कुरा हो मलाई पहिल्यै थाहा थियो होइन किनकि गीत गाउँदाखेरि चाहिँ हामीलाई त्यो घाँटीको मात्रै हुन्छ नि होइन मैले कसरी गाउने भन्ने कुरा घाँटीको मात्रै चलाउनु पर्छ डान्समा चाहिँ बडीको पार्टदेखि लिएर एक्सप्रेसनदेखि लिएर हुन्छ नि सब चिजहरूमा मुभमेन्ट गर्नुपर्ने कि त्यो सिरियसली गाह्रो कुरा त्यो चाहिँ त्यो पनि टाइमिङमा होइन त्यो एकदम एक बिट पक्रेर यस्तो यो डान्स त म डान्सरहरू त मान्छु मैले यो यस्तो चिज हो होइन जो त्यो कसैले गर्नै सक्दैन यो चिज चाहिँ हेर्दा त सजिलो सानो सानो कुरादेखि नै सुरु गरेको जस्तो लाग्छ मलाई स्ट्रेचिङदेखि लिएर सबै कुरा त्यही नै हो त्यो किन भन्दाखेरि हामीले यत्रो गर्दाखेरि त हामीलाई स्टिल पेन हुन्छ लाइक हामी डान्सर भएर पनि भने त लाइक युआर टोटली फ्रम अनदर वर्ल्ड के अन्त कसरी त्यो स्ट्रेचिङ गरेको मैले हेरेँ त्यो मैले भिडियोहरू हेरेँ त्यो कसरी गर्नुभयो उसले कसरी गराउँथ्यो अति नै मेहनत देखेर म हुँदैन भन्दाखेरि उसले हुन्छ यस्तो मोटो भएर होइन यो चाहिँ सब टेक्निकहरू हुन्छ भनेर उसको प्रयासले नै सम्भव भयो भनौँ न स्टार्टिङमा हामीलाई टाइमिङ पनि धेरै थियो नि त त्यतिखेर फेरि उहाँको स्ट्रेन्थिङमा पहिला वर्क गर्नु पऱ्यो फ्लेक्सिबिलिटीमा वर्क गर्नु पऱ्यो त्यसपछि टाइम कम हुँदा हुँदा गएपछि एक्सर्साइज हामीले गर्नै छोड्यो त्यसपछि हामीलाई पहिला यो हुन्थ्यो कि कहिले सकिन्छ त्यो मात्रै हुन्थ्यो त्यो अनि तपाईँलाई लाइक लाग्दैन अब म डान्स गर्नुपर्छ हुन्छ नि मेरो भिडियोमा म आफै नाच्छु त्यस्तो भइसक्यो छैन लाग्छ त्यो झन् त्यो त पहिलेदेखि लाग्थ्यो पहिला चाहिँ पैसा बचाउनलाई आफै नाचिन्थ्यो बजेट कम हुने भएको भएर आफै नाचिन्थ्यो हायर गर्न नसकेर अब चाहिँ त्यसो गर्दै चाहिँ फेरि त्यो हुन्छ नि त्यसमा चाहिँ दर्शकहरूले पनि पट्याइदिनु भयो होइन अब चाहिँ हुन्छ मैले मेरो गीतमा चाहिँ अर्को मोड हायर गर्दाखेरि पनि होइन आफैले गरे हुन्छ नि भन्ने जस्तो भइसक्यो हुनु चाहिँ होइन
तर पहिला चाहिँ काम चलाउ गरिन्थ्यो होइन। अब चाहिँ अब डान्स विथ द स्टार्स पछि चाहिँ अब राम्रो डान्स नै गरिन्छ होला जस्तो लाग्छ। तपाईँले गर्नै पर्छ जस्तो लाग्छ। कुनै फर्मै छोड्नु भएको छैन, सब गर्दैछ, सानसानो गर्दैछ, लिरिकल गर्दैछ, कन्टिन्यू गर्छ, गर्नु बाहेक केही छैन। नाच्नुदै भागमा चाहिँ अब त्यही होला होइन, के अरे कन्टेम्पोरेरी नै होला। मलाई दिलीप दाइले पनि जिस्केर होइन, त्यो अटेन्ड गर्नु नै ठुलो कुरा हो। अब म त्यो फर्मको होइन भनेपछि मलाई नै राम्रो चाहिँ देख्दैन कन्टेम्पोरेरी, त्यही भएर तपाईँले त्यो गर्नुभयो भनेपछि चाहिँ अभियसली ठुलो कुरा। अलिकति लाउरीले पनि मेरो जोनमा आएर गरे, कम्प्रोमाइज गरेँ, मैले पनि उसकोमा गएर अलिअलि कम्प्रोमाइज गरेँ, लट्टर परेर काम चलाउ भयो होइन। सो एउटा स्टारसँग काम गर्नु कति गाह्रो रहेछ लाउरी? मलाई थाहा छ, बट आई रियली वान्ट यु टु स्पिक अप यो बारेमा। लास्ट गाह्रो हुन्छ काम गर्नु, गाह्रो त गाह्रो हुन्छ। झगडा भएर कस्तो पो हुन्छ, झगडा भएर बोल्यो के कुरामा चाहिँ उहाँसँग खास टर्म्स कहिले कहिले नमिल्ने हुन्छ, त्यो हुन्छ नै, यो कुराहरू गर्नै पर्दैन। त्यो हुँदैन, किनकि अब प्रब्लम कस्तो भयो कि जनरल हाम्रो फरक भयो, त्यही भएर मेन गाह्रो त्यही हो खासमा। तिमी र म झगडा गरेको कुराहरू त्यही त भनेको, झगडा भन्ने खास कारण के त्यही हो नि त, अब स्टाइल फरक भयो त्यही हो। मेरो मलाई बोल्नु पर्ने ऊ नबोल्ने होइन, जस्तै केही कुराहरू हुँदाखेरि पनि अनि जस्तो उसले गर्दा कति कुराहरू प्रब्लम भए पनि नभनिदिने कि नभनिदिने चुप लगाएर बस्ने, ठुस्स पऱ्यो नि ऊ ठुस्स परेन मलाई झन् रिस उठ्ने हुन्छ नि, मलाई पनि त्यो भन्नुपर्छ क्या, त्यो हुन्छ बरु ठुलै स्वरमा कस्तो चित्त नबुझेको कुरा चाहिँ मलाई पनि भन्नुहोस्, म पनि भनौँ भन्ने हुन्छ। एकछिनपछि चित्त दुखाए जस्तो लागेर सरी पनि मैले भन्थेँ है पहिला लाग्दैन, चित्त दुखायो तिमीले, यस्तो हो नि त तिमी मेरो भाइ जस्तो हो खासमा, यस्तो हो तिमी भनेर सम्झाउँथेँ पनि सम्झाउन चाहिँ। अनि कहिले काहीँ चाहिँ ठुस्स परेर एक दिन त हामी उहाँ के अरे त्यहाँबाट लाउरी निस्केर गयो, मैले फोन गरेँ उसले उठाएन होइन, प्र्याक्टिस गर्ने ठाउँबाट। त्यसपछि पछि फेरि के सम्झेर फर्केर आएछ, फेरि फर्केर आयो फोन उठाएर, फेरि मलाई रिस उठ्यो, मलाई एटिट्युड देखाएको भन्ने भयो होइन। त्यसपछि मैले ल आज अन्तिम होइन तिमीलाई उहाँ चाहिँ स्टुडियोसम्म छोडिदिन्छु भन्ने उसलाई, अनि हामी अब नगर्ने भनेर उसलाई मैले स्टुडियोमा छोड्न गएको। लक्ष्मण दाइसँग भेट भयो होइन, अन्त हामी त हुँदैन होला खै यस्तो यस्तो भइरहेको छ, एकदम प्रेसर छ भनेको लक्ष्मण दाइले यस्तो मजाले सल्भ गरिदिनु भयो कि केही होइन रहेछ भने जस्तो होइन, त्यस्तो झडा नै होइन फेरि, तर कस्तो लाग्ने उसलाई पनि मैले एटिट्युड देखा जस्तो लाग्ने होला, अनि मलाई पनि त्यस्तो लाग्ने होला कि। अनि लाउरी रिस उठ्यो कि नबोलिदिने होइन, नबोलिदिनु कस्तो एटिट्युड देखायो जस्तो फिल हुन्छ। कन्भिन्स गर्नु कतिको सजिलो छ त्यो दिदीलाई? पर्सनली चाहिँ मलाई त थाहा भएन, त्यो एकदम कन्भिन्स गर्न एकदम गाह्रो नै छ। एक्सक्युज मी, तिमीले मलाई कहिले कन्भिन्स गरेछौ? तिमीले गरेछौ कि मैले तिमीलाई गरेको छ खासमा कन्भिन्स गर्न त गाह्रो छ, कोसिसै गर्दैनौ खासमा, झन् रिस उठ्ने त्यो हो। मैले त्यस्तै होला हो भन न, कस्तो मलाई त्यस्तै होला म बुझ्छु, म बाहिर गएर कोरियोग्राफर नै गर्न सक्छ त्यस्तो नै होइन। तर होइन मलाई के लाग्छ भन्दाखेरि दि होइन, यो स्टार्टमै इन्थुजियाजम हुनुपर्छ जस्तो लाग्छ कि, जुन ज्योति दिदीमा भरिपूर्ण 101% छ जस्तो लाग्छ। कोरियोग्राफर भन्दा बढी प्यानिक तपाईँ भइरहेको हुन्छ कि मेरो ड्रेस भएन खासमा आज भन्दै मिलाउने, त्यो तपाईँको जस्तो पनि ऊ फेरि यति कम्प्रोमाइज गरिदिने कि ऊ चाहिँ एकदम आनन्दै थियो, यति कम्प्रोमाइज गरिदिने, कहिले कहिले उसलाई टिमबाट पनि धेरै राम्रो मान्नुहुन्थ्यो। त्यति ज्ञानी पनि आफ्नो लागि हानिकारक हुन्छ। मैले त्यसरी यो चिज चाहिँ किन हुन्छ भने जस्तै सायद कोरियोग्राफी गर्दाखेरि सबभन्दा धेरै रिसाउने तिमी होला होइन, बेस्ट निकाल्नुको लागि हो। अनि स्टार्सहरूमा सबभन्दा धेरै रिसाउने मै होला, फेरि मलाई त्यहाँ पनि सबैले भन्थ्यो भन्न चाहिँ रिसाउने मात्रै गर्थेँ, म उसलाई फगाउने पनि गर्थेँ। फेरि मेरो दुइटै ऊ फेरि रिसाउँदैन पनि उसले फगाउँदैन पनि, फेरि उसको बानी चाहिँ त्यो छ। फेरि कहिले म कतिचोटि मैले नै सरी भन्छु नि पहिला है, मलाई एकछिन भन्छु चित्त बुझेन भने तिमी चित्त दुखायो क्या हो जस्तो लाग्छ, अनि फेरि है तिमी माइन्ड गरे हो भनेर सोध्छु, फेरि सरी है यस्तो यस्तो हो भनेर मैले सम्झाउँछु पनि होइन। तपाईँलाई के बाधै छ नि त्यो कुरासँग खास चाहिँ? त्यो के भन्नु, मलाई सोध्नु मलाई क्वेसन, म हरि सरसँग नाच्दाखेरि मलाई सानो सानो कुरा प्रब्लम हुन्थ्यो क्या, लाइक कसरी कोही अरूहरू स्टाइल्सहरूको मलाई थाहा छैन। अब मलाई खुट्टा उठाउनु भन्दाखेरि पनि उहाँलाई एकदम टाइम लाग्यो फर्स्टमा त, अब लिफ्टको त झन् कुरै छोडिदिउँ होइन। सो लिफ्टमा अभियसली हजुरलाई अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ, तर एज आई नो कसरी भन्दाखेरि चाहिँ टेक्निक्स भयो भने चाहिँ त्यो कुरा फेरि जस्तो हेरीलाई पनि हामीले लिफ्ट गर्न सक्छ। त्यही म तिम्रो एक्सपिरियन्स सोध्नु थाल्यो, लिफ्ट्सहरूमा चाहिँ तिमीलाई कतिको प्रब्लम भएको थियो कि भएको थिएन? लिफ्टमा त खासमा यस्तो हामीलाई प्रब्लम नै भएको थिएन, किनकि स्टार्टिङमा त अब जस्तो हामीले वार्मअप गऱ्यौँ, हामीले गऱ्यौँ
तर स्टार्टिङमा त मलाई प्रब्लम नै भयो त्यो बिलिभ गर्दा, किनकि म एक्लै थिएँ। अनि एक्लै हुनुको कारण कस्तो हुन्छ कि मैले अब प्र्याक्टिकली एक्सपिरियन्स गर्न पनि उहाँकै बडीमा किनकि अब जस्तो मसित असिस्टेन्ट भएको भए म पहिला उसलाई गरेर देखाउँथेँ, बल्ल उहाँले बुझ्नुहुन्थ्यो। तर स्टार्टिङमा के हो कि मेरो मसित असिस्टेन्ट नै थिएन, अनि जे पनि एक्सपेरिमेन्टले उहाँकै बडीमा गर्नु पर्थ्यो। उठाउने पनि, अब उठाउँदाखेरि कसरी उठाउने भन्ने त्यो एक्सपेरिमेन्ट पनि उहाँकै बडीमा गर्न पर्ने थियो। अनि त्यही भएर मलाई एकदम गाह्रो भयो स्टार्टिङमा। किनकि अब कस्तो हुन्थ्यो, लिफ्ट गर्दाखेरि कहिले कहिले अब उठाउन नसक्ला, अब त्यो टाइमिङ मिल्दैन, किन उहाँको टाइम मिल्दैन, किन मेरो टाइम मिल्दैन। त्यही भएर एकदम गाह्रो, कहिले कहिले इन्जुरिज पनि हुन्थ्यो। इन्जुरिज पनि त्यही कारणले एकदम लिफ्ट गर्ने गाह्रै थियो हाम्रो स्टार्टिङमा। टेक्निकले त्यसपछि बल्ल बल्ल टेक्निक बुझ्दै जानुभयो। टेक्निक बुझेन भने नै हो। सुरुमा त उसलाई यस्तो उसलाई पनि पेन हुन्थ्यो कि मलाई नआउने गर्न होइन, उसले गराउने पहिले गराउन खोज्ने, मलाई नआउने। अनि त्यो उसलाई पनि एकदमै गाह्रो भएको थियो। तपाईँको हुन्छ नि वर्स्ट के घाउ के त्यो हुन्छ नि एकदमै मेमोरेबल कुनै कुराहरू छ त्यो हामीले आमा छोराको एक्ट गर्दाखेरि त्यो उहाँको यहाँ भयो त्यो घाउ। अहिलेसम्म त डान्स दुख्दैन, तर मास्न डल्लो परेको छ। त्यति बेला हामीले सुरुमा चाहिँ अब आजदेखि भोलि ठिक हुन्छ होला भने पर्सि हुँदैन, निको पर्सि हुँदैन होइन भनेर त गर्नु नसकेर यहाँ यत्रो फर्म हालेर पर्फर्म गर्दा पनि हामी यहाँ फर्म लगाइरहेको थियौँ होइन। पछि घर 3 दिनपछि हेरेको त्यो त सोइलिङ, यताबाट सोइलिङ हुँदै हुँदै यहाँ अगाडिसम्म आइपुग्यो क्या सोइलिङ, यत्रो ठुलो भयो। के रहेछ पर्फर्मेन्सको दिनमा पनि तपाईँलाई गाह्रो भइरहेको थियो? लास्ट गाह्रो पर्फर्मेन्सको दिनमा त्यही गाह्रो भयो। तर त्यो घाउ देखेको पर्फर्मेन्स सकिएपछि पनि 2-3 दिनपछि यस्तो ऐना हेर्दाखेरि त है डर लाग्यो। टेक्निकल रिहर्सल रुममा गएपछि हजुर देखेर आउनु भयो नि त। यहाँ दुखेको छ भने मैले जस्तो तिमीलाई म हेरेर चाहिँ थिएन, यहाँ दुखेको छ भने सोइलिङ भएर ठ्याक्कै थाहा हुन्थ्यो कि बाहिरबाट छान्दाखेरि एकदम दुख्यो भन्दा भएर त डर लाग्दै भएको थियो कि। त्यो भिडियो पठाएको मैले त टेक्निकल सुट पछि पठाएको नि त, रुम गएपछि सुटको एक दिन पहिला पठाएको त्यो हेर्दाखेरि त म एकदम सक के। टिभीमा हामीलाई जति दिन जज गर्नुहुन्छ कस्तो आनन्दले बसेर खासमा यो भएन त्यो भएन, यो गर्न कति सजिलो छ, तर पेन हामीलाई मात्रै थाहा छ, त्यो गर्नुपर्छ त्यो, किनकि कदा हाम्रो वर्थित पनि छ त यो कुराहरू। अब त्यो मसँग केही क्वेसन्सहरू छ रिगार्डिङ डान्सिङ विथ द स्टार्स नै होइन, लेट्स बी लाइक अलिकति रमाइलो पनि हुन्छ। सो रेडी? तपाईँको नि फेभरेट कोरियोग्राफर के लाइक डान्सिङ स्टार्सलाई मात्रै लिएर उसलाई छोडेर फेभरेट कोरियोग्राफर चाहिँ को थियो? अनेस्ट भएर भन्नु पर्दाखेरि आई नो यु आर भेरी अनेस्ट, मलाई थाहा छ। सुनिल तर फेरि सुनिलको पार्टनर दिपा दमन त नभएको भए सायदै फेरि राम्रो पनि देख्दैन पनि थियो होला जस्तो लाग्छ। जस्तै सुनिलले फेरि मलाई पनि कोरियोग्राफी गरे अन्त पछि अनि 3 जना गर्दाखेरि अनि त्यो चिजहरू ठ्याक्कै त्यो मन पर्यो मलाई, एकदम मन पर्यो। तर त्यो पार्टनरले गर्दा पनि अझ त्यो राम्रो देखिने रहेछ क्या खास है होइन। अनि ट्विन्स पनि भएको, एउटै भएको, अनि उनीहरूको हाइट पनि मिलेको, राम्रो त्यसले गर्दा पनि कस्तो क्युट देख्ने क्या ऊ एकदम क्रिएटिभ पनि छ। उसले सानो चिजलाई पनि हल्का फुलबुट्टा भरेर राम्रो देखाइदिने खालको छ। अनि फेभरेट स्टार दुईजना हुनुहुन्छ, एउटा एकजना मात्र भन्नुभयो भने एकजना मात्रै भन्न सक्दिनँ म, दुईजना। म त्यहाँ गएकै पनि हुन्छ नि त्यो उहाँहरू हुनुहुन्छ भनेर, उहाँभन्दा अगाडि अझ के अरे हरिदाईले त अझ पहिला अनिलजीलाई रिकमेन्ड गर्नुभएको थियो होइन। खास त म त ऋषि धमुला त भन्नु गएको खास मलाई को छ भनेर भन्दाखेरि चाहिँ ऋषि धमुला पनि हुन्छ, अनि हाम्रो मिस नेपाल हुन्छ, त्यसपछि विशेष हुन्छ, अनि फुटबलर हुन्छ भनेर हुन्छ नि, डिफ्रेन्ट फिल्डको हुन्छ भनेर इन्ट्रेस्ट भएको। अनि पछि यसो हेर्दा डिफ्रेन्ट फिल्डबाट दुईजना मात्र पनि हुनुहुन्थ्यो नि त। अनि डिफ्रेन्ट फिल्ड प्रशान्त दाई एटलिस्ट मिडिया फिल्डको हुनुहुन्थ्यो र हरि। अनि मलाई म खास सुरुमा चाहिँ हरि दाई हुँदाखेरि एकदम खुसी भएँ होइन। मलाई पछि अब अनिलजीले छोड्ने भनेपछि को हुन्छ होला जस्तो भएको थियो होइन। अब उहाँभन्दा झन् लेजेन्ड हुनुभएको होइन। अनि हरि दाई हुँदाखेरि खुसी भएको थिएँ। प्रशान्तले गर्ने कुरा थिएन त्यति बेला, पछि प्रशान्त दाई आउँदाखेरि झन् कस्तो सरप्राइज भयो क्या। प्रशान्त दाई पनि नाच्ने हामीसँग, त्यो पनि एउटै लेभलमा हुन्छ नि होइन। अनि लौरे र अरू कोरियोग्राफरहरूमा तपाईँलाई डिफ्रेन्ट के लाग्छ जुन अरूमा छैन लौरेमा चाहिँ छ जस्तो के लाग्छ? लौरेमा चाहिँ त्यो छ कि उसले चाहिँ
आफूलाई भन्दा पनि आफ्नो पार्टनरलाई चाहिँ राम्रो देखाउन खोज्छ लाउरीले चाहिँ। म त्यो कुरा उसको एकदमै मनपर्छ अनि उसले आफूलाई भन्दा त मेरोमा बढ्दा वर्क गर्छ। धेरैजना मैले कोरियोग्राफर त्यहाँ देखेको छु कि उनीहरू आफ्नो स्ट्यान्डमा ढाल्न खोज्छ कि होइन, धेरैजना कोरियोग्राफरले मैले त्यो देखेको, त्यसले गर्दा प्रब्लम पनि भइरहेको हुन्छ त्यहाँ। तर लाउरीले चाहिँ सक्पर चाहिँ ऊ केमा राम्रो गर्न सक्छ भनेर उसलाई नयाँको चिज पनि गरिदिन्छ उसले, किनकि उसलाई कहाँ लोकगीतहरू आउँदै आउँदैन थियो नि त होइन, सिरियसली आउँदैन थियो उसलाई, तर उसले मेरो लागि गरे हो कि खास चाहिँ त्यो। अनि हुनु पर्ने न के अरे मतलब बेस्ट कुरा तपाईँले भन्नुभयो अनि नभएको कुरा चाहिँ विकनेस चाहिँ के लाग्छ? उसको विकनेस भनेको चाहिँ ऊ हर चिजमा कम्प्रोमाइज गरिदिन्छ होइन, गरिदिन्छ। त्यस्तो गर्दाखेरि आफूलाई आफ्नै पर्फर्मेन्समा प्रब्लम हुन्छ। जस्तै कि हाम्रो अब जस्तै कतिपय हाम्रो होइन, हामीले त्यो हामीले अर्कै सोचेर कोरियोग्राफी गरेर हुन्छ नि त, अर्कै प्रप्सहरू अर्कै सोचेर गरे हुन्छ। त्यो चिजहरूमा चाहिँ उसले अलि स्ट्रिक्टली नगइदिँदाखेरि चाहिँ हुन्छ नि त्यो हो। तर त्यही पनि हाम्रो छ्या भन्नु चाहिँ भएको छैन अहिलेसम्म खासमा, त्यो प्रपहरू नभएको कारणले पर्फर्मेन्स बिग्रेको छैन हो। त्यस्तो कुराहरूमा जस्तो लुगाहरूको कुरामा पनि होइन, लुगाहरूको कुरा पनि सबजना कोरियोग्राफरहरूले झगडा गरेर हुन्छ के गरेर हुन्छ कि ट्याक्क आफूलाई राम्रो देखिने बनाइसकेका हुन्छ कि होइन। तर सबैभन्दा चाहिँ अनि ड्रेसमा कम्प्रोमाइज गरेर पनि उसले मैले नै जस्तो लाग्छ खासमा चाहिँ, किनकि ऊ स्टिकली जान्दैन। तर तैपनि फेरि त्यो उसको विकनेस पनि त्यही हो र उसको स्ट्रङ पोइन्ट पनि त्यही हो भन्छु फेरि। त्यो हुँदाखेरि चाहिँ उसको कति फ्लेक्सिबल छ भन्ने कुराहरूले चाहिँ फेरि उसलाई फाइदा पनि गर्छ। फेरि जस्तै टिममा काम गर्दाखेरि चाहिँ सानो कुरामा पनि किचकिच गर्दैन यस्तो भयो मान्छे इरिटेट पनि हुन्छ कि फेरि काहीँ न काहीँ होइन। त्यो दुइटै उसको स्ट्रङ पोइन्ट पनि त्यही हो, उसको विकनेस पनि त्यही नै हो। अनि लाउरीको चाहिँ फेभरेट कोरियोग्राफर को थियो? मेरो फेभरेट कोरियोग्राफर त सुनिल थियो है। अनि फेभरेट स्टार मेरो उहाँ बाहेक के मतलब म बाहेक त दुईजना मात्रै फेभरेट थियो, प्रशान्त सर र हरि सर। सेम हो पनि के म्यानिपुलेट भएको हो उसको फेभरेट मै थिए त जस्तो लाग्छ मलाई हैन। तपाईँले उहाँ बाहेक भन्नुहुन्छ तपाईँले हुन्छ नि मेरो यो कोरियोग्राफर पढ्दैन हुन्थ्यो भने कहिले फिल भयो? त्यो पढेको भए म एकदम गाह्रो हुन्थ्यो, म सक्दिनँ त्यही गर्न खासमा फेरि सबैजना म त त्यो स्ट्रेसमा त काम गर्न सक्छु होइन मतलब लाउरे बाहेक अरू कोही कोरियोग्राफर यिनीहरूमध्ये कोही हुन्छ नि अब जस्तो त्यत्रो कोरियोग्राफर मध्ये मेरो चाहिँ यो कोरियोग्राफर पढ्दै नि हुन्थ्यो भन्ने भएको थियो तपाईँले कहिले विश कहिले भयो? ट्रुली मेरो बाहेक अरू कोरियोग्राफर परे पनि मलाई त्यति थाहा छ कि मैले जस्तै सबैजना जस्तै केटी हुँदैन थियो होइन, मलाई त्यो पनि थाहा थियो होइन। अनि त्यहाँ भएको अरू केटा कोरियोग्राफरहरू चाहिँ जस्तै जति सहन शक्ति लाउरेमा छ त्यो अरूमा छँदै नै छैन होइन। अर्को कोरियोग्राफर पर्या भए चाहिँ म सायद उहिले गिभ अप गरिसक्थेँ जस्तो लाग्छ मलाई चाहिँ, जुन तरिकाले उहाँले कोरियोग्राफी गर्नुहुन्छ। भेरी स्ट्रिक्ट स्ट्रेट फरवर्ड अनि कस्तो लाइक हुन्छ नि राम्रै भयो भने कहिले तपाईँ रिसाउनुहुन्छ नि त, जुन त्यो रिसाउनै पर्छ कहिले कसको, किनभने अगाडिको मान्छेले राम्रो गर्दैन नि राम्रोको लागि हामी झगडा गर्दैन त्यस्तो लाग्छ मलाई चाहिँ। ओके जस्ट अनेस्ट एन्सर आइरहेको छ। अनि तपाईँलाई के लाग्छ लाइक डान्सिङ विथ स्टार्सबाट बेस्ट कुरा पाएको चाहिँ के लाग्छ? बेस्ट पाएको चाहिँ त्यही मेरो एउटा परिचय चेन्ज भयो है, त्यही नै मेरो लागि बेस्ट कुरा। र त्यो बाहेकको बेस्ट भनेर चाहिँ जुन टिमले गरिराख्नु भएको छ होइन, उहाँहरूले सँग एउटा टिममा बसेर काम गर्न पाए त्यो चिज बेस्ट लाग्छ। अनि गुमाएको जस्तो अरू मैले के हुन्छ नि ला यो गर्न नहुने रहेछ जस्तो चाहिँ के त्यस्तो छ? गुमाएको जस्तो त्यस्तो चाहिँ के भयो भनेपछि खास हामी स्ट्रङ कन्टेस्टेन्ट नै हो हुन चाहिँ होइन अनि कहीँ न कहीँ हुन्छ नि लाइक त्यही नै हो। अलि हामी चाँडै आउट भयो जस्तो पनि फिल हुन्छ त्यहाँसम्म पुगे पनि हो कतिपय कन्डिसनमा एक दुईवटा कुराहरू हेर्दाखेरि चाहिँ होइन हामी अवार्ड विनर डिजर्भिङ त हुँदै होइन। तर जस्तै सृष्टि, दिपा दमनदा, प्रशान्त दाई, हरि दाई सबजना निस्किसकेपछि इफ निस्किसकेपछि फाइनलमा हामी एकजना त हुनु पर्थ्यो नि भन्ने चाहिँ हो खास होइन। माया र सपोर्ट धेरै नै थियो।
तर अब त्यो सपोर्ट मात्रैबाट हुँदैन होइन, भोट पनि हुनुपर्छ अब त्यो कुराहरू। त्यो हाजित त लाइफको पार्ट नै हो होइन, धेरै कुरा खास त हार्ने लाग्दैन मलाई। हुन्छ नि जित्ने होइन, टप 5 मा आएको त्यो 100 मा आयो भने त्यही जित्यो। हामी त्यो डान्सिङ विथ स्टार्सले हामीलाई स्टार मानेर त्यहाँ गयौँ, त्यो नै जित हो लास्ट। सो यो चाहिँ एकदम अनेस्ट भएर भन्नु है, लाइक 3जना फाइनलिस्ट हुनुहुन्छ नि हाम्रो स्टेजमा, उहाँ 3जना मध्येमा तपाईँलाई जो विनर भयो नि, तपाईँलाई उहाँ नै रिजर्भेबल लाग्थ्यो अर त्यो 2जना मध्ये कोही रिजर्भेबल मनमा हुन्छ नि कहिले कहिले, अब उसले जित्छ भनेर हामीले भित्र प्रेडिक्ट गर्छौँ नि, त्यस्तो कोही थियो अर त्यो यस्तो हुन्छ मेहनतको हिसाबले चाहिँ सबैले मेहनत गरेको छ होइन, तर अब डे 1देखि नै अब हुन्छ नि, किनकि शुभमको चाहिँ अब कति 8-9 एपिसोड पछि आएको हुन्छ होइन, त्यो कारणले गर्दा उसँग त देखाउने धेरै कुराहरू पनि थियो, नयाँ कुराहरू जो देखाए पनि पुग्यो पनि होइन, एकदम खुसी पनि लाग्यो। तर डे 1देखि जसरी मेहनत गरेको थियो होइन, त्यो बुद्ध र सुमीमा एकजना त हुन्छ जस्तो नै लाग्थ्यो मलाई चाहिँ। तर फेरि यस्तो हुन्छ अब त्यो चिज पनि बुद्धको चाहिँ फ्यान फलोइङ एकदमै राम्रो होइन त्यो। अनि सुमी एकदमै मेहनत के त्यहाँनिर मतलब बुद्ध र उसमा चाहिँ बुद्ध र सुमीमा चाहिँ 2जना मध्ये 1जना हुन्छ जस्तो पनि लाग्थ्यो र जसले पाए पनि डिजर्भिङले पाउँछ जस्तो लाग्थ्यो। तर अझै त्यो एउटा हुन्छ नि सिङ्गर भएर पनि यस्तो मेहनत गर्छ डान्समा भन्ने कुरा चाहिँ बुद्धले चाहिँ सरप्राइज नै दियो कि हामी सबैलाई। त्यस्तो कोही अरू हुनुपर्ने होइन, मलाई त यस्तो लाग्छ कि अब फाइनलमा जो 3टा कन्टेन्टेन्ट थिए तिनीहरू सबै अलरेडी विनर नै हो। हामी नै हो, हामी हाम्रै फ्यान हो खास चाहिँ होइन। तर मलाई यस्तो लाग्छ कि अब फिनालेमा जो 3टा थिए तिनीहरू अलरेडी विनर पनि हो, किनकि फाइनल्समा पुग्न भन्नु त्यो पनि विनर नै जस्तो लाग्छ मलाई। अनि फाइनलमा अब 3टै स्ट्रङ थियो, अब कसलाई विनर भन्ने 3टै स्ट्रङ थियो, जो विनर भयो मलाई त्यो पनि स्ट्रङ नै कता कता लाग्छ, किनकि सुमीले पनि धेरै मतलब भन्छ जो अब अनएक्सपेक्टेड चिज उसले गर्न ट्राई गर्यो, त्यो नि मलाई यस्तो लाग्छ कि त्यो पनि आफैमा एकदम विनर पनि हो होइन। त्यो पनि हो, किनकि ट्राई गर्नु अटेम्प्ट गरेर वहाँ पुग्नु। हामी त सुमीको कतिसम्म कुरा काट्थ्यो भने हामीले होइन, सुमीले जितेन भन्छ आन्दोलन नै गर्छ, त्यति डेस्परेट के मान्छे हुन्छ नि। जति बेला कुरा गर्दाखेरि हामी सबजना जित्न आएको भन्थ्यौँ, मैले म त होइन जित्न आएको खास, म त पार्टिसिपेट हुन आएको भनेर भन्थेँ दिदी झुट बोल्नु छ तपाईँ या के अरे मेहनत गरिराख्नु छ, झुट बोल्नु छ जित्न त तपाईँ पनि जित्न नआँट्नुहोस् मलाई भन्थेँ भन्नु चाहिँ होइन। तर त्यस्तो त्यो हुन्छ नि त्यो त्यसको सुमीको ठाउँमा बुद्धले जित्यो भने त्यति खुस हुन्थ्यो, सुमीले जित्यो भने त्यत्तिकै खुसी हुन्थ्यो, किनकि 2टै कन्टेस्टेन्ट डिजर्भिङ कन्टेस्टेन्ट थियो तिनीहरू 2टै होइन। अब त्यही हो, जसले जित्यो पनि हामी त खुसी नै छौँ, डिजर्भिङ नै जित्यो भन्ने जस्तो। एउटा पर्सनल क्वेसन चाहिँ गर्नु होला, यो सायद कमैले कुरा गर्छ यस्तो कुरा होइन, जुन यो आउट भएपछिको फेज छ नि त्यो कतिको डिस्टर्बिङ थियो तपाईँहरूलाई? कति टाइम लाग्यो टु वेक अप एन्ड जस्ट रियलाइज म आउट भयो भनेर रियलाइज साँच्चै भन्ने सुरुमा यस्तो आउट हुन मन थियो त्यो कि त्यो डान्स गर्न अल्छी लागेर के तै पनि मेहनत गरिरहेछ दिन रात 17 घण्टा 18 घण्टासम्म गरिहाल्यो पछिसम्म त एकदम गाह्रो थियो। तर निस्किसकेपछि एकदम त्यो के चिज छुटे जस्तो त्यस्तो भयो। तर अर्को दिन जसरी अब मेसेजहरू कलहरू आउन थाल्यो होइन, तपाईँको लागि हाम्रो डान्सिङ विथ स्टार्स नै तपाईँलाई हेर्नुलाई हो खासमा यस्तो फेयर भएन एन्थन भन्ने त्यो हुन्छ नि, कतिले त रोएरसम्म गरिदिने होइन, रोएर त्यो मेसेन्जरमा त्यो भोइस कलहरू गरेर त्यस्तो गर्दाखेरि चाहिँ मलाई साँच्चै म 2-3 दिन त म रोएँ खास, म एकदमै खास म एकदम हाँसेर निस्केको मान्छे निस्केपछि यति धेरै आँसु झऱ्यो कि त्यो मान्छेहरू त्यो हुन्छ नि त्यो आफ्नो शुभचिन्तकहरू रोको देखेर म साँच्चै रोएँ। मलाई नि त्यस्तै भयो, मलाई नि स्टार्टिङमा मतलब जब हामी एलिमेन्ट भयो त्यो दिन त मलाई खासै त्यस्तो फिल भएन, मतलब त्यही दिन त पेन एकदम धेरै भयो, म रोन सकेको थिएन, फिल त एकदम धेरै भयो थियो। उसलाई पहिलोपल्टमा उसलाई सम्झेर रोएँ होइन, आनन्द भएको जस्तो फिल भयो एकछिन चाहिँ होइन निस्किएपछि। त्यसै उसको अनुहार हेरेँ किनकि उसको थाहा थियो नि त मलाई यो फाइनलसम्म पुग्ने भनेर हुन्छ नि, मैले जति पनि खान्छ फाइनलसम्म पुग्नु भने पुग्नु नि हो यस्तो हुन्छ भनेर भन्थेँ। उसलाई एकदमै मन थियो नि होइन, म उसको लागि हुन्छ नि उसको लागि पनि म कस्तो आँसु झरेको थिएँ, म नदेखा भनेर त्यो दिन पनि खासमा चाहिँ। अनि कति माला देख्नु भएको थियो, म टिममा हेरिरहेको थिएँ कति माला देखेको। अनि पछि अर्को दिन फेरि
त्यो मान्छेहरुको मेसेज र फोनहरुले रोआयो नमजाले रोइयो नि त्यही जुन दिन म एलिमिनेट भयो त्यही दिन एउटा फ्यामिली थियो कि युकेमा बस्ने फ्यामिली थियो तिनीहरू फेरि म अब एलिमिनेसन भएपछि अब रुममा गएपछि मैले त कसैको फोनै मेसेज कल किनकि त्यो दिनमा यस्तो फिल भयो कसैको मेसेज नगर्ने फिल भयो ठ्याक्कै मर्निङमा यस्तो हेरेको त भिडियो युकेमा एउटा मतलब फ्यान हुनुहुन्थ्यो अनि त्यसले फेरि त्यसको पुरै फ्यामिलीले रोएर पुरा भिडियो पठाएको मलाई अनि त्यो हेर्दै भिडियो पठाउँदै रुँदै अनि त्यसपछि कस्तो उला भयो कि सिरियसली हामी आउट भयो यस्तो भयो अनि पछि हैन के गर्दा आँसु त रोकिँदैन हैन अनि मलाई मेसेज गरेर ल म त कस्तो आँसु झरे नि घर अनि मलाई पनि भन्दै चा गरेर आएको कि भिडियो हेरेपछि त मलाई अझ उ भयो कि एकदम भन्छ नि यहाँ सिट बल्ल यस्तो फिल कि आउट भयो हामी यार यस्तो भयो कि मलाई त अझ यस्तो भनेर हामीले त होइन एकजना कन्टेस्टेन्ट गर्दा हाम्रो नाम लिएर फलानाले क्या झेली गरे नि है गऱ्यो झेली नत्र हामी आउट हुँदैन त्यसले भन्दा रुँदै कस्तो रमाइलो छ अहिले सोच्दैन अनि म पर्सन पनि एकदम मेन्टली डिस्टर्ब भएको थियो कि त्यो चाहिँ आई निड टु एक्सेप्ट इट अब people don't talk like after they are like eliminated or whatever but then the phase is like so disturbing हामीले त्यस्तो के भएन हामी त बोल्यौं त्यस्तो डिस्कस गर्यौं मैले त हेल्प नि गरे स्टुडियोमा अरूलाई फेरि हैन सो के भन्न चाहन्छु भन्दा फेरि रियलिटी यो कुरामा आएर हामीले भन्नुपर्छ जस्तो लाग्छ जुन मलाई फिल भएको रियलिटी सो इज जस्ट फर एउटा तपाईहरुलाई नेक्स्ट प्लेटफर्म दिएको मात्र हो बट हाम्रो ओरिजिन हामी जहाँबाट आएको त्यो त आफूलाई चाहिँ कति डिजर्भेबल छ आफूलाई थाहा छ अनि कस्तो हुँदो रहेछ भन्दाखेरि जब एलिमिनेट भयो निस्किँदाखेरि जतिले जस्तो केही होइन यु आर बेस्ट भने पनि त्यो भित्र कता चाहिँ चसक्क हुँदो रहेछ लाइक आई किन भन्ने हुँदो रहेछ होइन अनि टाइम पनि लाग्यो दिदी मलाई त पर्छ नि त्यसबाट निस्किन त्यही टाइम त फेरि अहिले उसलाई बुद्ध र मुन्नेलाई लागिरहेको होला त्यहाँ पुगेर झन् त्यो हुन्छ नि त्यहाँ पुगेर नहुनुको पीडामा झन् धेरै छ तर त्यो आफ्टर अल त्यो आफू फेरि स्ट्रङ भएर उठियो किनकि त्यो फेरि त्यस्तो नि हुन्छ कि अब तिनीले त जित्दैन एउटाले मात्र जित्ने त्यही त त्यो तिनीहरूले पनि एक्सेप्ट गर्नै पर्छ किनकि अब तिनटै विनर त हुँदैन नि एउटै जिते पनि एउटाले जित्ने हो अब जति पनि फाइनल्समा आए पनि एउटाले जित्ने हो त्यति बेला अब फिनालेसम्म आउनु भन्ने त्यो पनि विनर नै हो कि मलाई जस्तो लाग्छ किनकि फिनाल त लास्ट नै हो अब फिनालेसम्म आउनै मलाई जस्तो लाग्छ कि विनर नै तिनटै विनर जस्तो लाग्छ मलाई त त्यो टाइटलले उठाउने भन्ने विनर हुँदैन कि तिनटै विनर मलाई जस्तो लाग्छ दि तपाईहरु अब मेरो चाहिँ कोहीसँग त्यस्तो क्ल्यास हुँदैन थियो कोरियोग्राफर स्टारसँग कहिले तपाईहरु क्ल्यास भयो भएन मिन्स कस्तो क्ल्यास इगो क्ल्यास हुन्छ नि कहिले झगडा भयो कुनै त्यस्तो भयो दिको भयो कसैसँग हैन स्टारसँग अरु कोरियोग्राफरसँग किन भएन किन मेरो यस्तो हुने भयो भएन ब्याक स्टेज त स्क्रिनमा त देखाइन बट ब्याक स्टेज सोध्नु ए मिल्छ भने मात्रै भन्नु स्टार्सहरु त हैन स्टार्सहरुसित त सबसित एकदम राम्रै बन्डिङ थियो त्यहाँ फ्यामिली जस्तो भएर पछि त हामी त्यस्तो केही पनि भएछ झगडा भएको थिएन अहिलेसम्म त अलिकति इगो भएर उसको र मेरै होइन मैले त अब एटिट्युड दिनु भने जस्तो उसलाई पनि मैले यत्रो गराएँ भने भयो होला उसलाई पनि होइन हुन्छ कि त्यो डेफिनेटली हुन्छ अरूसँग अब खासै लेनदेन पनि भयो रमाइलो हेलो आइका छ हा हा गरेर सक्छ जन एपिसोड सकेपछि सबै स्टार्स बसेर पार्टी गर्दिन्छ कोरियोग्राफरहरु बसेर म चाहिँ धेरै भुल्नु पाएन त्यो खासै थाहा भएन सो अब तपाईहरुले चाहिँ एउटा राम्रो कुरा अनि एउटा नराम्रो कुरा इच एन्ड एभ्री कोरियोग्राफरहरुको बारे भन्नु पर्ने हुन्छ है डोन्ट बी डिप्लोमेटिक जस्ट गिभ इट एउटा वान मेरो छोडेर मेरो त सब भनिसक्नु भयो अरूको कोरियोग्राफरको बारेमा फर्स्टमा हाम्रो टिम प्रयत्न सोयतना र प्रशान्त छ एउटा राम्रो अनि एउटा नराम्रो एउटा राम्रो उहाँहरुको एकदम कोअर्डिनेसन मिलेको दुईजनाको होइन नराम्रो भने चाहिँ सैतनाथले प्रशान्तलाई छोड्दै नछोडेर हाम्रो लाइनमा आएको पाएन त्यो पनि नराम्रै हो मलाई हेर्दाखेरि लाइक उहाँ चाहिँ बसिरहेको जस्तो चाहिँ हुन्छ बसिरहन्छ फेरि केयरिङ पनि यस्तो के लाइक उहाँ चाहिँ कस्तो त्यो हुन्छ नि हेभी स्टारडम लाग्ने के होइन उहाँसँग बस्दा पनि आफू पनि ठुलो मान्छे जस्तो लाग्ने प्राउड ओके तिमीलाई सोइतला प्रशान्तको के चाहिँ राम्रो के चाहिँ नराम्रो लाग्ने
मलाई नि त्यही लाग्छ जस्तो लाग्छ किनकि उहाँहरूको बन्डिङ सम्बन्धहरू त्यो यति राम्रो छ। आई थिङ्क अहिलेसम्म सबै स्टार्सहरूको झगडा भइसकेको छ, उहाँहरूको मात्रै भएको छैन। सबको झगडा भएको छ त्यहाँ। हुनेसम्ममा कम भएको उसको मेरो त भयो। बिजु र सुन्ने हाम्रो विनर राम्रो नराम्रो होइन, एकदम मेहनती राम्रो होइन। अनि अब माइन्ड गरे पनि नगरे पनि एउटा चाहिँ हुन त दुवैजनाबाट होइन, तर काहीँ न काहीँ चाहिँ आम द बेस्ट भन्ने खालको त्यो निस्किन्छ कि लाइक भाइब निस्किन्छ होइन। त्यो ठिकै पनि हो, तर त्यही कुराले कहिलेकाहीँ चाहिँ फेरि अर्को मान्छेलाई चाहिँ फेरि हुन्छ नि के सोचेको भनेर भन्ने चाहिँ हुन्छ। त्यही चिजहरू पनि अर्कोमा सेकेन्ड पर्सन यु आर द बेस्ट भन्ने भाइब दियो भनेपछि राम्रो पनि देख्छ होइन। तर कहिलेकाहीँ चाहिँ त्यो खालको त्यो हो कि भन्ने खालको चाहिँ हुन्थ्यो। त्यही सुरुबाट चाहिँ म भन्दिनँ फेरि कहिलेकाहीँ समटाइम्स चाहिँ हुन्छ नि हाम फाडिदिने टाइप्सको कुराले चाहिँ के सोध्छ भन्ने जस्तो हुन्थ्यो हुन चाहिँ होइन। दे आर बेस्ट के सबैलाई थाहा छ, तर त्यही नै हो नराम्रो चाहिँ। मेरो पनि त्यही हो, दुइटै मेहनती छन् किनकि तिनीहरूको दुइटै मेहनती छन् कि त्यही हो। अब तिनीहरूको नराम्रो त्यही हो, नराम्रो भन्नाले पनि त्यो नराम्रो होइन, त्यो काहीँ न काहीँ हुनै नै पर्छ, कन्फिडेन्स पनि हुनुपर्छ। कहिले अगाडिको मान्छेले आफै गर्न सक्छ, अलिकति डिमोटिभेटै गर्न खोजेको हो कि भन्ने फिल गर्न सक्छ। द्याट्स अभियस। प्रियाना सुगमको राम्रो र नराम्रो उनीहरूको खासै चिज पनि भएन होइन। त्यति धेरै हाम्रो गोलमेल पनि भएन होइन। अभिकिन बहिनीहरू भएरै होला, त्यस्तो धेरै त थाहा छैन मलाई। झट्ट हेर्दाखेरि चाहिँ तिनीहरूको राम्रो कुरा एउटा हो कि तिनीहरूको एज पनि सेम नै छ। तिनीहरू एज पनि ग्याप तिनीहरूको सेम छ। जे पनि राम्रो गरे पनि राम्रै हुन्छ तिनीहरूको। अब नराम्रो भने तिनीहरूको के छ, अब नराम्रो खास चित्त बुझाउँदैन तिनीहरूले। उसले एकदम धेरै कुरा चित्त बुझाउँछ, शुभमले कति पनि चित्त बुझाउँदैन। लाइक हुन्छ नि ड्रेसको कुरा होस् अथवा केही उसलाई चाहेको कुरा होस् होइन, उसलाई चाहिँ जस्तो त्यो हुनै पर्ने ऊ जिद्दी गरेर लाइक होइन टाउको साउको ठोक्काएर त्यो हुन्छ नि फेरि त्यत्रो मिहिनेत गरेर पार्टिसिपेट भएको छ भने फेरि भएको छ होइन। फेरि त्यसरी नै छोडिदिन्छु म टाइपको त्यो हुन्छ नि, त्यो अलिक अमेच्योरले चाहिँ नराम्रो उनीहरूको चाहिँ। अनि हाम्रो प्रमोदजी र उमेश लाउले र म हामी 4 जोडी चाहिँ कम्प्रोमाइज वाला जोडी हो। फेरि जस्तै फुलन्देको आमा र मेरो एउटा कम्फर्ट जोन छ, प्रमोद र लाउरीको अर्को छ होइन। त्यसपछि फुलन्देको आमाले जति कम्प्रोमाइज गरेँ मैले पनि त्यति नै कम्प्रोमाइज गरेँ होइन। अनि प्रमोदले जति कम्प्रोमाइज गरेँ उसले पनि त्यति नै कम्प्रोमाइज गरेँ फर्स्टमा चाहिँ। मेरो प्रमोद दाइ र उमेशजीको राम्रो नराम्रो भन्नु थिएन तपाईले राम्रो नराम्रो भन्नु भएको छ। नराम्रो उनीहरूको चाहिँ त्यही नै हो। कस्तो भनेपछि फुलन्देको आमा लाएर मलाई परेको कोरियोग्राफर चाहिँ एकदम डिफ्रेन्ट प्याटर्नको भएर अनि हुन्छ नि हामी चाहिँ डे 1 देखि नै हामी त्यो दुवैजनाले कम्प्रोमाइज गरेर हामी राम्रो पनि देख्यो नराम्रो पनि देख्यो। प्रमोद दाइ र उमेशजीको सबभन्दा राम्रो पार्ट के को एपिसोड छ के भने सब कोरियोग्राफर स्टारहरुलाई लिएर पार्टी गर्ने मिल्ने एकदम सबैसँग मिल्ने राम्रो पार्टी धेरै आउनु पर्छ। पैसा उठाउँदै त कहिले नराम्रो बानी चाहिँ प्रमोदले आफूले टाइम नदिने रहेछ होइन रोशन ल्याएर थकीलाई भन्दो रहेछ भन्दो रहेछ यस्तो भन्थ्यो च्यानेर खै मेरो पार्टनरले त टाइम पनि दिँदैन टकीलाई रोशनलाई गरेर बोलाउँछ। सुनिल दिपा दमन्तको एउटा राम्रो नराम्रो उनीहरूको चाहिँ एकदम राम्रो भनेको चाहिँ एकदम त्यो हुन्छ नि ठ्याक्कै सुनिल यस्तो हुन्छ मेहनत पनि गरेर मात्रै हुँदैन कि जस्तो त्यो कुराहरू बडीमा बस्नु पनि पर्छ। बस्नुलाई त नेचुरली लिएर पनि आउनुपर्छ होइन। त्यो कारणले पनि भयो जस्तै उनीहरूको त्यो ठ्याक्कै सुनिलको र उनीहरूको चाहिँ एउटा कम्फर्ट जोन हो कि दुवैजनाको होइन। त्यो भएर पनि राम्रो देखिने राम्रो आउने राम्रो चाहिँ त्यो होला। नराम्रो खासै थाहै भएन।
तिनीहरू खासै नराम्रो तिनीहरू चाहिँ हामी जस्तो नजिक खासै नजिक हुने टाइमै भएन। र तिनीहरूको चाहिँ कस्तो थियो भने उनीहरूको यो चाहिँ यिनीहरूको भने विक पोइन्टसँग कहिले पनि हुन्छ नि देखाएन पनि देख्न पनि पाएन हामीले है। न पर्सनली न प्रोफेसनली देखिन हो त्यो चाहिँ हो। मलाई नि त्यस्तो केही छैन तिनीहरूको। तै पनि अब एउटा भने भनिदिइहालौँ न एकदम घरि एकदम त्यो एलिमिनेसन हुने बेलामा बिरामी हुन्छ त्यो स्ट्रेस भएर त्यो नराम्रो खासमा त्यही हामीले देखेको अरू केही नराम्रो छैन। सो एलिमिनेसनको दिनमा बेहोस हुने एकदम विक भइदिने भन्नु मतलब त्यो चिजलाई कति गरे होला त भन्ने कुरा जस्तो चाहिने भन्दा बढी नै भयो। विवांशी सिद्धार्थ सञ्जय नानी सानो सञ्जयको रिलेटेडबाट भन्दाखेरि हुन्छ सञ्जयले गर्नुपर्ने हो होइन। तिनीहरूको तिनीहरू हाम्रो रेसल गर्दैन तिनीहरू आफ्नै स्टुडियोमा रेसल गर्छ त्यही भएर हाम्रो सिद्धार्थको राम्रो पार्ट चाहिँ के हो सिद्धार्थको राम्रो पार्ट चाहिँ के थियो नि हर एपिसोडमा चना लिएर आउँथ्यो बच्चा भएर पनि बच्चा जस्तै नै कति मच्योर बुझ्ने मच्योर थियो अनि उनीहरूको चाहिँ नराम्रो पार्ट चाहिँ हामीले त्यस्तो केही देखेन तिनीहरूको नराम्रो पार्ट बच्चाहरूको चाहिँ राम्रो पार्ट चाहिँ सिद्धार्थको त्यही थियो कि हर एपिसोडमा चना लिएर आउँथ्यो त्यो हर एपिसोडमा त्यही चना खाइसकेपछि रियाक्सन चाहिँ नराम्रो होला। अनि हाम्रो पूजा र राजीवजीको राजीवले टाइमै नदिने होइन सुरु गरौँ न एकदम पीडित स्टार चाहिँ पूजै होला जस्तो लाग्छ हामीलाई चाहिँ होइन अनि टाइमै नदिने किन सबभन्दा कम कोरियोग्राफरले टाइम पूजालाई दिएको अनि उसको नराम्रो पार्ट के भन्ने अब नराम्रो पार्ट त अब उसले धेरै राम्रो पार्ट त्यो त नराम्रो पार्ट भइहाल्यो नि। राम्रो पार्ट अब के हो राम्रो पार्ट त उसले यो हो कि उसले 2 स्टार चाहिँ 2 कोरियोग्राफर डान्स गर्यो त्यही उसको राम्रो पार्ट उसको लागि त्यही हो राम्रो पार्ट चाहिँ 2 हैन 3 जनासँग 3 जनासँग अब त्यही उसको राम्रो पार्ट नि त्यसपछि सरोजसँग सुनिलसँग परफर्मेन्स गरे त्यही हो उनीहरूको चाहिँ त्यो थियो खास। युमी बेलामै हरिकटाको बानी भयो क्या बुद्ध र केविका बुद्ध र केविकाको सबभन्दा ऐतिहासिक झगडाको जोडी के हो ऐतिहासिक झगडा त अलवेज सबैको हुन्छ हैन त्यहाँ सबभन्दा एक्सट्रिम लेभलमा हैन त्यो त अब सबको एक्सट्रिम लेभलमा हुन्छ हाम्रो हुन्छ बिजुको हुन्छ अनि सबको सुनिएको सबको हुन्छ झगडा। तिनीहरूको सबभन्दा राम्रो पार्ट मलाई चाहिँ के लाग्छ भनेपछि तिनीहरूको हाइट र वेट एकदम तिनीहरूको मिलेको छ होइन अनि बुद्धले फेरि यति मेहनत गर्छ कि जति अब उसले अब गराउन सके सब उसले गरिदिन्छ त्यही तिनीहरूको बेस्ट पार्ट मलाई लाग्छ। बेस्ट पार्ट नै त्यही हो छ नि बुद्धले टिप्छ पनि त्यो चिजहरू जस्तै नगराउने भयो भने केही बिहान जबरजस्ती त गर्नै सक्दैन होइन तर उसले बुद्धले गर्न सक्ने र उसले गराउने बस्दिने त्यो चाहिँ एकदम राम्रो हो। अनि नराम्रो भने चाहिँ त्यो भनौँ न किन गरिरहनु होइन अलिकति एक्सट्रिम लेभलमा देखेँ मैले जस्तो त्यस्तो लेभलमा त हाम्रो झगडा भएको छैन होइन त्यस्तो लेभलमा त होइन त्यो लेभलमा उनीहरूको अर्को लेभलमा सम्म परेको छ उनीहरूको चाहिँ त्यही चिजले पनि राम्रो निस्किया हो चाहिँ होइन तर त्यो पनि अब सायद सरोजी र रक्षाजी सरोजीको बारेमा हामी धेरै खासै थाहा नै भन्ने किनकि राम्रो भनेको चाहिँ एकदम राम्रो सरोज एकदमै कस्तो मिठो कोरियोग्राफी गर्ने होइन अनि रक्षाले पनि गरेको नराम्रो भनेको चाहिँ सरो भनिदिइहालौँ म त भनिदिन्छु मलाई त खास होइन जस्तै डान्स गर्नु एउटा क्रिएटिभिटी निकाल्नुलाई मुड एकदम सही हुन जरुरी हुन्छ रिल्याक्स हुन जरुरी हुन्छ एकदम स्ट्रेसमा नगर्ने सरो चाहिँ भाउँदै भएन भने एकदम डिसपोइन्टिङ हुन्छ नि। मैले यो कुराहरू म सायद उसलाई पनि भन्छु होला होइन अब कुरा काटे पनि केही होइन तर त्यो चिजले चाहिँ कस्तो हुन्छ भने डिसपोइन्टिङ हुन्छ मान्छे गर्नु मन लाग्दैन कि होइन झन् गराउनु खोज्दाखेरि गर्नु मन लाग्दैन होइन तर त्यही चिज प्रेसरले चाहिँ त्यो चाहिँ एकदम प्रेसर देखेको मैले चाहिँ सरोजसित त हाम्रो डाइरेक्ट खासै यस्तो बन्डिङ छैन तर मलाई पनि कहीँ न कहीँ त त्यही लाग्छ कि अब यस्तो फर्स्ट एपिसोडमा अब रक्षाजीको जो डान्स पर्फर्मेन्स थियो अलिकति भएपछि सरोज एकदम चिडिरहेको थियो मलाई त कस्तो लाग्थ्यो भनेपछि त्यो त्यसको नराम्रो पार्ट किन कहिले समटाइम मलाई यस्तो लाग्छ कि नि कोरियोग्राफर्सले नि स्टारको पोटेन्सियल हेरेर पनि सिकाउनु पर्छ मलाई यस्तो लाग्छ
किनकि अब उसको पोटेन्सियल त्यति मात्र छ भने त्योभन्दा धेरै निकाल्न अलिक टाइम दिनुपर्छ, टाइम लाग्छ। किनकि अब फर्स्ट एपिसोडमा हामीले धेरै एक्सपेक्ट गऱ्यो भने त्यो त हुँदैन नि। एटलिस्ट स्टारको पोटेन्सियल पनि हेर्नुपर्छ मैले, किनकि अब मलाई थाहा छ कि उहाँको पोटेन्सियल के हो, टाइमिङ कम छ मसित। अब मैले धेरै कुरा गर्न खोजेँ भने त जो छ त्यो पनि जान्छ, फेरि त्यस्तो हुन्छ। मेरो झन् दिमागमा बस्दैन, झन् प्रेसर दियो भने झन् हुन्छ नि, हुन्छ नराम्रो भयो भने दामी दिएछ। नराम्रो पार्ट चाहिँ त्यो, अनि राम्रो पार्ट चाहिँ मलाई खासै हामीले धेरै टाइमै स्पेन्ड गर्यौँ। राम्रो पार्ट भने त्यही हार्ड वर्किङ गरिदिने, तर मिठो गर्ने चाहिँ त्यही नै हो हुन चाहिँ। तर यस्तो हुँदो रहेछ मैले बुझेको चाहिँ खासमा, त्यो एकदम त्यो गरी भन्दा पनि त्यो दिमागमा पनि बस्नु पऱ्यो फर्स्टमा चाहिँ, होइन? त्यसरी गऱ्यो भने म चाहिँ सक्दिनँ थिएँ। अब चाहेर नचाहेर हौडी खड्काएर युमी बलामीको त्यो त म अघि भन्नेवाला राम्रो भनेको चाहिँ एकदम हाँसी गर्ने, होइन? अनि त्यसपछि हरिदाले हाँसे छिल होइन? अनि के भन्छ अरे नराम्रो पार्ट फिनालेमा सबलाई के गरेको त्यो होइन, त्यो राम्रै पार्ट हो, त्यो इन्जोय गर्यो नि त सबैजनाले, होइन? त्यो राम्रै पार्ट हो। त्यो हुन्छ नि त्यो जस्तै, किनकि त्यो नेचर फरक भएर पनि हो जस्तो लाग्छ मलाई फेरि, होइन? खासै नेचर चाहिँ नमिल्ने, जस्तै युमीको अलिक फरक नेचर छ, अनि एकदम त्यो ऊ भयो खास नमिलेको हुन्छ नि नेचर भनेर चाहिँ त्यही नै होला। मेरो त ऊ सहनशील भएर मात्रै मिलेको, खास नेचर हामी पनि एकदम अपोजिट हो, होइन? अनि तपाईँलाई इजिएस्ट हुने अब त्यत्रो डान्स फर्म गरिसक्नु भयो नि त, एकदमै सजिलो लाग्ने डान्स फर्म र एकदम गाह्रो लाग्ने डान्स फर्म कुरो? सजिलो लाग्ने पनि मलाई कल्चर नै हो, गाह्रो लाग्ने पनि कल्चर हो। किनकि त्यो सिक्न सजिलो लाग्ने, एनर्जी हालेर गर्दाखेरि बरु अरू जस्तै अरू फर्म गर्दाखेरि त्यति धेरै लाग्ने नलाग्ने, त्यो कल्चर डान्स गर्दाखेरि त उठ्न बस्न नसक्ने। हाम्रो कल्चर डान्स हेर्दाखेरि इजी छ तर एकदम गाह्रो छ, एकदमै गाह्रो, एकदम त्यो चाहिँ म मान्छु। ओके नि, सो हामी लाइक अलमोस्ट एन्डमा पुगिसक्यौँ, यो लाइक चाँडै त्यही यो क्यामेराभन्दा अगाडि पनि यति बेर गफ गरेर हामी क्यामेरामा बस्यो, क्यामेरामा यो कुरा जति गरे पनि सकिँदैन। बट देन म एउटा एन्डिङमा चाहिँ के क्वेसन सोध्नु चाहन्छु, जुन चाहिँ तपाईँहरू जति रियल भएर भनिदिनु भयो नि हाम्रो अडियन्स, उहाँहरू अब जति पनि इन्सपायर भइरहनु भएको छ नि, डान्स गर्छु म पनि रियालिटी सो जान्छु, कति होला कि डान्सिङ स्टार्स हेरेर कति इन्सपायर हुनुभयो होला, उहाँलाई चाहिँ के मेसेज छोड्न चाहन्छु तपाईँहरू दुवैजनाबाट, एउटा एज एन स्टार एन्ड एज एन कोरियोग्राफर? ओके, म सबै जो पनि डान्समा एकदम इन्ट्रेस्टेड छ, जो पनि कोरियोग्राफर फिल्ममा अगाडि बढ्न चाहन्छ, म त्यसको लागि भन्न चाहन्छु कि मेहनत सबभन्दा पहिला मेहनत हुनुपर्छ, मेहनत गर्नुपर्छ। मेहनत गरेपछि सबै कुरा पनि इजी हुन्छ। अनि डेडिकेसन चाहियो, सबैभन्दा पहिला डेडिकेसन चाहियो, मेहनत चाहियो। अहिले हुँदैन, 6 मन्थ हुँदैन, 1 साल 1 वर्ष लाग्यो, तर हुन त एकदम हुन्छ। अनि म भन्छु कोरियोग्राफर्स फिल्डमा आउनको लागि सबभन्दा पहिला एउटा स्टाइल सिकेर केही पनि हुनेवाला छैन। अल स्टाइल यानि भर्सटाइल एकदम जरुरी छ। किनकि अब इफ हजुर रियालिटी सोमा ट्राई गर्यो भने हजुरलाई एउटै स्टाइल अगर इफ पर्यो भने हजुरलाई एकदम गाह्रो नै हुन्छ, किनकि त्यो सब स्टाइल एकदम आउने जरुरी छ। एकदम भर्सटाइल हुनु एकदम चाहियो। अनि एटलिस्ट नलेज पनि हुन पर्यो। किनकि म यो भन्न चाहन्छु कि सबै स्टाइलमा एकदम राम्रै हुनुपर्छ भने, किनकि एटलिस्ट सबै स्टाइलको बेसिक पनि आयो भने नि त्यो एकदम राम्रो नै हुन्छ। किनकि गाह्रो हुँदैन, किनकि मलाई एकदम गाह्रो पनि नेपाली नआउँदाखेरि नेपाली डान्स एकदमै कति टाइम लाग्यो मलाई, अझ गर्नुभयो त्यो। यति मेहनत गरोस् कि रियालिटी सोले हजुरहरूलाई बोला यस्तो मेहनत गर्नु पर्यो। म त यही भन्न चाहन्छु। म चाहिँ यस्तो भन्छु, खासमा डान्सर कोरियोग्राफरहरूले भनेको कुरामा त 100% सहमति छ होइन। त्यो बाहेक पनि अलिकति हुन्छ नि, अलिकति धैर्यता गर्ने होइन, अलिकति कम्प्रोमाइज गर्ने त्यो हुन्छ नि, त्यो हुन पनि जरुरी छ जस्तो लाग्छ मलाई। किनकि कतिपय हुन्छ नि एकदमै कलाले भरपुर हुँदै पनि एटिट्युड बिहेभियरले गर्दाखेरि धेरै हुन्छ नि त्यो प्रब्लमहरू आउन सक्छ। मेन कुरा चाहिँ होइन। अनि अर्को कुरा चाहिँ इजिली लिनु पर्यो क्या हर चिजलाई होइन। अनि कहिलेकाहीँ चाहिँ हाम्रो डान्समा चाहिँ के हुँदो रहेछ, एकदम बेस्ट देखाउने हो, बेस्ट अटेन्ड गर्ने, डिफेन्ड गर्ने भन्दाखेरि झन् बिग्रिन सक्दैन होइन। म साँच्चै म चाहिँ के भन्छु भने के चिजलाई चाहिँ देखाउन सक्छ होइन,
के चिज गर्दाखेरि राम्रो देख्छ त्यो चिजलाई पनि ध्यान दिनु पर्यो। अनि अर्को कुरा हेयरस्टाइल त हुन एकदम जरुरी छ। अहिले मैले देखेको चाहिँ म्याक्सिमम सबजनाको त्योहरू सकेपछि होइन अब के गर्नु त भन्दा त्यो रिपिट आउँदाखेरि क्या मोनोटोनस हेर्ने होइन। अनि त्यो भयो। अनि त्यसपछि अर्को कुरा चाहिँ म आफू नेपाली भएको भएर भन्छु सबै आउनु जरुरी। त्यसमाथि पनि नेपाली कोरियोग्राफरलाई नेपाली डान्स नै सिकाउनु आउँदैन भने त्यो झनै मतलब भएन होइन। मैले यसपालि मैले बुझेको ठुलो कुरा कल्चरल डान्स त हामीले हेर्दाखेरि जति सजिलो छ उसको हिट लाउरे त हामीलाई होइन एउटा 1-2 स्टेप मात्रै थाहा थियो होइन। त्यो त जति पनि निकाल्न मिल्ने रहेछ होइन। हेर्दा उसको जति पनि निकाल्न मिल्ने रहेछ त्यो चिजहरू चाहिँ थाहा भयो। त्यो भएर अहिलेको जेनेरेसनमा चाहिँ जस्तै अब हुन्छ नि बाहिरको डान्स फर्महरू सबैले गर्न थालेको छ। इजी पनि लाग्न थालेको छ न्यु कमरहरूलाई हिपहपहरू होइन के भन्छ न ज्याज भन्छ कन्टेम्पोरेरी भन्छ सबै सजिलो पनि भयो सबैले गर्छ। अहिले म्याक्सिमम नेपाली डान्स नआउने रहेछ क्या अहिले होइन। नेपाली डान्स सिकाउनलाई हामीले यति धेरै मान्छे खोज्यो कि अहिले मैले फाइनल्ली सुजित श्रेष्ठजीले हामीले गरिदिनु भयो होइन। नेपाली डान्स हामीले त कस्तो लागिरहेको हाम्रो बडीमा हुन्छ यहाँ नेपाली डान्स बडीमै हुन्छ नि गरिहालिन्छ नि बाहिरको चाहिँ सिकाउन भन्दाखेरि त भनेर चाहिँ नहुने रहेछ खासमा चाहिँ होइन। सुमिले नि भन्थ्यो आदि हाम्रो त बडीमै हुन्छ भन्थ्यो कति झाउले गरेपछि उसलाई पनि होइन मलाई त पुग्यो अब भन्दै थियो। त्यो भएर ग्रामेटिकल्ली पनि हुन्छ नि हामी वेस्टर्न कल्चरसँग यति धेरै डिपेन्ड भइसक्यो यति अट्र्याक्ट भइसक्यो। अब हामीले आफ्नो अस्तित्व हाम्रो मेन मूल कुरा के हो भन्ने बिर्सिसक्यो हो क्या। सो त्यो टाइम एन्ड अगेन यस्तो कुराहरू सम्झेर हुन्छ त्यो बाँच्ने कुरा त्यो चिजलाई बचाउने चाहिँ हाम्रो हातमा हुनुपर्छ कि होइन। भोलि पर्सि हेर्नु अब यसरी नै गयो भने चाहिँ भोलि पर्सि नेपाली डान्समा यस्तो पनि हुन्थ्यो रेमा जान सक्छ होइन। त्यो भएर कस्तो हुन्छ भने अब नेपाली डान्स त सिक्नुहोस् नै सिक्नुहोस् त्यसपछि अनि अरू पनि हेयरस्टाइल हुनुहोस् त्यही भन्छु म चाहिँ। तर त्यही हो जसले उहाँले भन्नुहोस् फ्लेक्सिबल त फ्लेक्सिबल एकदम हुनैपर्छ किनकि हर चिज जस्तो भनेको कहिले मिल्दैन कम्प्रोमाइज पनि गर्नुपर्छ कहिले पनि त्यही। सो तपाईँ अब जाँदै कति स्पेसल थ्याङ्क्सहरू कि कति बाँकी छ अरू तपाईँको तपाईँले यति धेरै माया गरेर त्यहाँसम्म पुऱ्याइदिनु भयो नि उहाँलाई के मेसेज छोड्न चाहनुहुन्छ प्लिज। हाम्रो त मेन चाहिँ यस्तो छ मेन चाहिँ कति धेरै हेर्दाखेरि लाउरीले कोरियोग्राफी गरेर मन नाचे मात्रै देख्छ त्यसको पछाडि कति धेरै हातहरू छन् होइन। जस्तै हामीले अब हाम्रो नेसन भाइ गुरुआमा हाम्रो स्मृति किमसिना सरू पोखरेल बहिनी कविता नेउपाने बहिनी होइन अनि सुजित श्रेष्ठज्यू होइन कति धेरैजनाको मेहनत लागेको छ कि यसमा होइन। त्यो भएर उहाँहरूलाई चाहिँ हामीले सम्झिन चाहन्छौँ। अनि हामीले चाहिँ डान्सको स्टुडियोको नाम के हो डिमानो हो त्यो हाम्रो सुमन सागर जङ दाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। हामीले उहाँको स्टुडियोमा हामीले लगभग 1-2 महिना है 2-2.5 महिना चाहिँ हामीले उहाँकोमा यति धेरै बत्ती बाले यति धेरै स्टुडियो बस्यो कि होइन हुन्छ नि। त्यो खास त्यो नभएको भए हाम्रो गाह्रो पनि हुन्थ्यो। पहिला हामी गुरुआमाको स्टुडियोमा गऱ्यो पछि त्यो अलिक टाइम नमिल्ने भएको थियो हामीले सुमन सागर दाईकोमा गऱ्यो होइन। अनि दाईप्रति हामी धेरै धेरै नै हुन्छ नि थ्याङ्कफुल छौँ खास भन्नु पनि पाएको थियो होइन। अनि त्यो बाहेक त अरू त सबैजनालाई हुन्छ नि त्यो तिम्रो जस्तो मान्छे भेटेको छ होइन। अनि त्यो भएर टिमलाई हिमालयन टेलिभिजनलाई सबजना टिमलाई धेरै धेरै धन्यवाद छ। त्योभन्दा पनि धेरै धन्यवाद अडियन्सलाई। अनि मेरो तर्फबाट एकदम मुरी धन्यवाद चाहिँ लाउरेलाई नै उहाँलाई चाहिँ किनकि मलाई उहाँको पार्टनर नमिलेको मलाई लाउरे भन्ने कोही चिन्थेन। सो म सबभन्दा धेरै थ्याङ्कफुल त उहाँले भन्न चाहन्छु। तर मलाई कतिसम्म माया लाग्थ्यो म लाउरे खास लाउरेको पार्टनर सुमी मुक्तन भइदियो है जित्थ्यो होला यार उसले त्यस्तो फिल पनि आउने कि त्यस्तो हुन्छ नि त्यो कस्तो माया लाग्ने कि भित्रदेखि होइन। होइन म बट आइम ह्याप्पी विथ यु मलाई उहाँ किनकि अब मलाई उहाँ नमिलेको भए त म फर्स्टमा एलिमेन्ट भएको त थाहै हुन्थेन। होइन त्यस्तो केही छैन बट आइम ह्याप्पी किनकि अब केयरिङ पनि अनि माया पनि गर्नुहुन्छ। सो रिसाउँछ भने त्यहाँदेखि उसको केही कुराहरू जस्तो नभने पनि हुन्छ नि तर म भनिदिन्छु नि क्या यो यस्तो होला भनेर भनिदिन्छु नै फेरि अगाडि। अनि छुप लाग्छ मिठो कुरा गर्नु भयो धेरै चाहिँ तिमीलाई चाहिँ हामीले एकदमै मिस गर्छ।
यति राम्रो बन्डिङ बनाइदियो डान्सिङ विथ स्टार्सले यो मैले फ्यामिली मान्छे चाहिँ कमाबै हो कि डान्सिङ विथ स्टार्स त्यो स्पेसल थ्याङ्क्स चाहिँ जान्छ सबै टिमलाई जान्छ है सो त्यही हो फेरि भेट्नुपर्छ दिदी है अब हामी जानुपर्छ यस्तो मिठो कुराकानी गर्दा गर्दै बिदा लिने समय आइसकेको छ र तपाईँहरूले यहाँसम्म भिडियो हेरिरहनु भएको छ भने धेरै धेरै धन्यवाद र अझै यस्तै धेरै भिडियो हेर्न चाहनुहुन्छ र हाम्रो गेस्टहरूसँगको यस्तो मिठो कन्भर्सेसन हेर्न चाहनुहुन्छ भने हामीलाई अझै धेरै माया गरिदिनु तपाईँहरूको मायाको धेरै आवश्यकता छ र यो स्पेसल थ्याङ्क्स चाहिँ म मेरो जेफ मिडिया टिम एन्ड प्रोडक्सनलाई दिन चाहन्छु किनभने उहाँले मलाई यति कुराहरू प्रोभाइड गरिदिनु भएको छ एकदम भेरी सर्ट पिरियड अफ टाइम सानो सानो कुरा हाम्रो डेकोरेसनदेखि लिएर सबै कुरामा धेरै हेल्प गर्नुभएको छ र तपाईँहरू स्टे सेफ स्टे वार्म एन्ड टिल देन टेक केयर एभ्री वान विल कम ब्याक विथ अनदर एपिसोड बाई बाई सी